कुनै पनि त्रुटि नगरी कार्य गर्ने प्रधानमन्त्री ओलीको दाबी, भन्छन् एउटा त्रुटि भेटाई बोलाउनुस्, केपी ओली हाजिर हुन्छ। बङ्गलादेशमा प्रहरीले घोषणा गर्यो हडताल, सुरक्षा चुनौती रहेको भन्दै प्रहरी अधिकारीहरूले हडताल गर्ने घोषणा गरेको जानकारी। ई सेवा एप एकाए गुगल प्ले स्टोरबाट गायब, प्रयोगकर्ताहरू चिन्तित। फुलमान घिसिङमाथि प्रतिशोधपूर्ण कारवाही गरी आन्दोलनको चेतावनी, उद्योगीहरूले नतिरेसम्म विद्युत उपभोग गरिरहेका नागरिकले आन्दोलनमा ऐक्यबद्धता जनाइदिनको लागि अपील। र बिलामी छानी सहित 26 जनासँग सोधपुछ गर्दै सहकारी छानबिन समिति पूर्वपक्षका लागि थुनामा रहेका र बाहिर रहेकासँग सोधपुछ गर्न लागि समिति सभापति सूर्य थापाको भनाई। सेयर लगानीकर्ताले एकै दिनमा गुमाए 2 खर्ब 30 अर्ब बढेको पुँजी, छायो निराशा। मधेसका मुख्यमन्त्री सिंहले गरी 5 राज्यमन्त्री नियुक्त, कंग्रेसबाट 2, जनमत एमाले र लोकसभाबाट 1-1 जना। चितवनको सिमलतालमा खसेको बसको छानबिन गर्न बनेको समितिले बुझायो प्रतिवेदन सहित दुर्घटनाको 5 कारण, प्रतिवेदन कार्यान्वयन गर्ने गृहमन्त्री लेखकको प्रतिबद्धता। सरकारले पूर्वाग्रह राखेर दुःख दिने काम नगर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, समृद्ध नेपाल सुखी नेपाली बनाउनु पर्नेमा जोड। बागलुङको बडीघाटमा पहिरोमा परि 8 जनाको मृत्यु, 4 जनाको सकुशल उद्धार। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीद्वारा अध्यादेशबाटै बजेट ल्याउने तयारी, सरकारलाई पूर्णता दिँदै बजेट भ्याकुमको अवस्था अन्त्य गर्न लागेको जानकारी। सेनाको नेतृत्वमा अन्तरिम सरकार मान्ने नहुने बङ्गलादेशमा आन्दोलनरत विद्यार्थीको भनाई, अन्तरिम सरकारको नेतृत्व गर्न मोहम्मद तयार। बाल्टिङको पानीमा डुबेर भक्तपुरमा 11 महिने बालिकाको मृत्यु। देशभर कालोबजारी रोक्न सरोकार समितिको निर्देशन, मूल्य वृद्धि र कालोबजारीले आम नागरिकलाई समस्यामा पारेको भन्दै कालोबजारी रोक्नका लागि निर्देशन दिएको सभापति शेर्पाको भनाई। अविरल वर्षाका कारण सरकारी कार्यालयमै डुबान, सेवाग्राही शास्ति, केशरमहल स्थित नीति अनुसन्धान प्रतिष्ठान लगायतका कार्यालय अगाडि जलमग्न। प्रमुख निर्वाचन आयुक्त सहितका पदाधिकारी संघको छलफलमा गृहमन्त्री, स्थानीय तहमा रिक्त 34 पदको निर्वाचन मङ्सिरमा गर्न सुझाव। सिमानामा सशस्त्र र एसएसबीको संयुक्त गस्ती, कूटनीतिक नियोगमा निगरानी, बङ्गलादेशमा भएको आन्दोलनको असर नेपालमा देखिन सक्ने आकलन गर्दै उच्च सुरक्षा सतर्कता। रियालिटी सोका नाममा हदैसम्मको अश्लीलता, ब्लाइन्ड डेटमाथि रोक लगाउन दर्शक श्रोताको माग। नमेटिने घाउको फर्स्ट लुक सार्वजनिक, प्रधानमन्त्री ओली अर्दा अटाइनन् माधव नेपाल। पर्वत र स्याङ्साको सङ्गम बिन्दुमा अग्लो विशाल भैरवको अर्धगत फेला, करिब 100 फिट अग्लो रहेको जानकारी। सर्वोच्चले दियो निर्वाचन कानूनको पुनरावलोकन गर्न निर्देशनात्मक आदेश, पछाडि परेका वर्गलाई निर्वाचित पदमा पुर्याउने गरी कानूनहरूको पुनरावलोकन गर्नुपर्ने ठम्याई। आज अति भारी वर्षाको सम्भावना, 34 जिल्लामा रात्रिबस नचलाउन अनुरोध। र बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना भारतको शरणमा पुगिन्, प्रदर्शनकारीहरूले देशका विभिन्न स्थानमा देखाए अस्वाभाविक हरकत।